कति राखेँ त 0 राखेँ र यो y भएको ठाउँमा मैले कति राखेँ त 4 राखेँ। अब यो के भयो 0/a प्लस 4/b = 1 भयो। यसरी x र y को भ्यालु कहाँबाट आयो? यहाँबाट आयो। किन यो भ्यालु राख्न मिलेको? किनभने यो पोइन्ट यो इक्वेसनमा पर्छ। त्यो कारणले भ्यालु राख्न मिल्यो। अब यसलाई हामीले सल्भ गर्दै छौं र के को भ्यालु आउँछ भनेर हेरौँ एकचोटि है त सल्भ गर्दाखेरि। यसलाई सल्भ गर्दाखेरि हेर के गर्न सकिन्छ त 0/a भनेको त कति हो? व्हाट इज 0/a? 0/a भनेको कति हो? ल कसैले भन्नुस् त? कुनै पनि सरी 0/4 औ 0/a भनेको 0/4 हो। 0/a भनेको मैले के सोधेको भने 0 लाई तिमीले कुनै पनि नम्बरले लगेर डिभाइड गर। जुनसुकै नम्बरले पनि 0 लाई डिभाइड गर्दाखेरि त्यसको रिजल्ट कति आउँछ? 0 लाई कुनै पनि नम्बरले डिभाइड गर, कुनै पनि नम्बरले मल्टिप्लाई गर, यसको रिजल्ट जहिले पनि कति हुनुपर्छ? 0 हुनुपर्छ हैन र? त्यसो भए 0/a भएको ठाउँमा त मैले कति लेख्न मिल्ने रहेछ त? 0/a भएको ठाउँमा 0 नै लेख्न मिल्ने रहेछ। अनि यो 4/b त छँदैछ = 1 है। यो 0 कसरी आयो त 0/a दैट इज 0। अनि अब 0 प्लस एनीथिङ हैन 0 प्लस यो 0 अनि प्लस 4/b भनेको 0 लाई जोड्दा त केही फरक पर्दैन भने 4/b नै भयो। 0 प्लस 4/b भनेको पनि 4/b नै हो। 4/b = कति आयो त 1 आयो। अब हामीले यसलाई क्रस मल्टिप्लाई गर्यौं भने यो b लाई यतापटि लगेर मल्टिप्लाई गर्यौं भने we can get the value of b. Can you tell me what is the value of b now? 4 b को भ्यालु कति आयो त 4 आयो। यसैले हामीलाई a र b को भ्यालु निकाल्नु पर्ने थियो क्वेशनमा। त्यसमा हामीले अहिलेसम्म चाहिँ b को भ्यालु फाइन्ड गरिसक्यौं हैन। अहिलेसम्म हामीले b को भ्यालु फाइन्ड गरिसक्यौं। अब a को भ्यालु फाइन्ड गर्न बाँकी छ। र एउटा पोइन्ट पनि त बाँकी छ। यो 0,4 भन्ने पोइन्टलाई हामीले युज गरेको। अब 4,0 भन्ने पोइन्ट पनि छ क्वेशनमा। भने यो 4,0 भन्ने पोइन्टलाई युज गर्यो भने हामीले विथ द सेम प्रोसेस हैन यही मेथडबाट यही प्रोसेसबाट a को भ्यालु फाइन्ड गर्न सक्छौं। त्यसको लागि के गर्ने? अब यहाँ लेखेको जस्तै सिन्स 0,4 लाइज अन इट भने जस्तै अब चाहिँ के लेख्ने? सिन्स 4,0 लाइज अन इट हैन। यो 4,0 लाइज अन इट। यो लाइनमा 4,0 पर्यो भने के हुन्छ भन्न त ल? अब के गर्न मिल्छ हामीले? 4,0 यो लाइनमा पर्यो भने अब के गर्न मिल्छ? x को ठाउँमा कति राख्न मिल्छ अब? 4 हो र y को ठाउँमा 0 राख्न मिल्छ। 0 राखेर हेरौं हैन। x को ठाउँमा मैले राखे 4 र y को ठाउँमा मैले राखे। यो अडियो म्युट गर्न न। किन अडियो अनम्युट गर्दै? यता उता नचलिकन ध्यान दिएर सुन्ने पढेको बेलामा। x को ठाउँमा 4 राखे र y को ठाउँमा मैले कति राखे त 0 राखे। अब यसलाई मैले सल्भ गर्दाखेरि आई फलो द सेम प्रोसेस। जसरी अघि 0/एनीथिङ इज 0 भनेको थियो, अहिले 0/b छ यहाँ। यसको रिजल्ट यसको भ्यालु कति हुन्छ? 0 नै हुन्छ। अनि यतापटि 4/a छ हैन। त्यसलाई चाहिँ हामीले लेख्नुपर्छ 4/a नै। 4/a प्लस 0 हुने भयो हैन त? 4/a प्लस 0 4/a प्लस 0 = 1। अब यो 0 लाई लगेर जे कुरामा जोडे पनि 4/a प्लस 0 भयो भने त्यो त 4/a नै भइराख्ने भयो। सो 4/a = 1 because 0 has no meaning while adding हैन। एड गर्दा त केही मिनिङ छैन यसको। ल भन a को भ्यालु कति आउँछ? 4 नै आउँछ। 4 नै आउँछ। यसरी हामीले a को भ्यालु पनि फाइन्ड गर्न सक्यो र b को भ्यालु पनि फाइन्ड गर्न सक्यो है। यो क्वेशन अलिकति इम्पोर्टेन्ट क्वेशन हो तर एकदमै सजिलो छ। फर्स्ट पोइन्टलाई हामीले x र y को ठाउँमा राख्यौं, त्यहाँबाट b को भ्यालु आयो। सेकेन्ड पोइन्टलाई हामीले x र y को ठाउँमा राख्यौं, त्यहाँबाट a को भ्यालु आयो। यसरी किन राख्न मिल्यो त भन्दाखेरि we can do this only when point lies on the given equation. दिएको इक्वेशनमा पोइन्ट छ पर्छ भनेर भनेको छ, लाई गर्छ भनेको छ भने मात्र हामीले यसरी x र y को भ्यालुमा राख्न मिल्छ है। सो दिस इज अल अबाउट क्वेशन नम्बर 2। र तिमीलाई याद होला हामीले चाहिँ नि के गरेको थियौं भन्दाखेरि डाइरेक्टली क्वेशन नम्बर 2 सुरु गरेको हैन। 1 त गरेको थिएन। सो आई एम गोइङ टु टेक यु टु क्वेशन नम्बर 1 राइट। Question number 1 has 5 questions, 6 questions A, B, C, D, E छ यहाँ F सम्म छ।
त्यसमा भएको ए नम्बर चाहिँ आज हामीले पढ्यौं यो एकदमै इम्पोर्टेन्ट छ अलिकति लामो जस्तो पनि छ यसलाई बडो ध्यान दिएर सुन्ने अनि पछि कपी गर्ने टाइम पाइन्छ है त है र सबैजनाले स्क्रिनमा हेर्ने मैले के सोध्छु त्यसको एन्सर पनि दिने 1 नम्बरको सुरुमा क्वेशन पढौं के भनेको रहेछ भने फाइन्ड द लोकस यो लोकस फाइन्ड गर्न भनेको तिमीले सम्झ जहिले पनि लोकस फाइन्ड गर्नु मिन्स यु हैव टु फाइन्ड एन इक्वेसन ओके एन्सरमा के आउनुपर्छ भने इक्वेसन आउनुपर्छ यस्तो 2x + 3y = 0 टाइपको हुन्छ नि इक्वेसन यस्तो इक्वेसन आउनुपर्छ एन्सरमा है फाइन्ड द लोकस को मतलब भयो फाइन्ड द इक्वेसन भनेको तिमीलाई है एउटा इक्वेसन फाइन्ड गर्नु भन्छ लोकस भनेको इक्वेसन हो अफ पोइन्ट p x, y which moves such that there are different conditions given in the question. According to this condition, you have to find the locus. अब हामीले अरु कुरा अरु क्वेशनहरु अहिले हेर्ने हैन अहिले हामीले ए नम्बरको मात्र हेर्ने हो ए नम्बरमा के भनेको छ भने इट्स डिस्टेन्स फ्रम -4, 5 इज 5 युनिट अब यसलाई कसरी बुझौं भने यहाँ एउटा पोइन्ट दिएको छ क्वेशनमा दिएको फर्स्टमै माथि नै दिएको क्वेशनमै दिएको पोइन्ट p x, y हुन्छ यो p x, y यो सबैको लागि काम लाग्छ है एउटा पोइन्ट छ p थोरै यही नेर भन्ने मैले p यसको कोअर्डिनेट्सहरु छ x, y र अहिले हामीलाई क्वेशनमा a नम्बरको कुरा गर्दाखेरि यहाँ अर्को एउटा पोइन्ट पनि दिएको छ लेट्स से दैट पोइन्ट इज a एन्ड व्हाट इज द कोअर्डिनेट अफ दैट पोइन्ट के कोअर्डिनेट छ त त्यो पोइन्टको चाहिँ भन्दाखेरि यो पोइन्टको कोअर्डिनेट छ -4, 5 there are 2 points now one is p which is x, y and another is a which is -4, 5 र यिनीहरु दुईटाको बीचको डिस्टेन्स पनि क्वेशनमा दिएको छ सो व्हाट इज द डिस्टेन्स बिट्विन दिस टु पोइन्ट्स इन द क्वेशन यो दुईटा पोइन्टहरु बीचको डिस्टेन्स कति छ ल भन्नुस् त क्वेशनमा हेरेर 5 छ है यति कुरा क्वेशनमा दिएको छ एउटा पोइन्ट छ p x, y अर्को पोइन्ट छ a -4, 5 र यिनीहरुको बीचमा डिस्टेन्स दिएको छ क्वेशनमा कति दिएको छ भने 5 युनिट्स भनेर दिएको छ अब हामीले इक्वेसन फाइन्ड गर्नुपर्ने छ ठीक छ बडो सिम्पल छ भने यो जुन ए नम्बरको क्वेशन छ त्यसमा तिमीलाई जुन दुईटा पोइन्टहरु दिएको छ त्यसमा यो जुन 4, -4, 5 भन्ने पोइन्ट दिएको छ त्यसलाई x1 y1 भन्ने जुन यो क्वेशनमा माथि दिएको अर्को पोइन्ट छ p x, y त्यसलाई चाहिँ x2 y2 भन्ने x1 y1 को भ्यालु आयो -4, 5 यो चाहिँ हेर है राम्रो छ आजको लागि लास्ट क्वेशन यही हो र x2 y2 कति छ भन्दाखेरि x, y छ अनि यिनीहरु बीचको डिस्टेन्स कति छ भने 5 युनिट फिगरमा हेर्ने हो भने एउटा पोइन्ट यहाँ छ p हैन यसको कोअर्डिनेट छ x, y अनि अर्को पोइन्ट यहाँ छ यसको नाम हामीले a भन्न सक्छौं यसको कोअर्डिनेट छ व्हाट इज द कोअर्डिनेट -4, 5 and what is the distance between these two points 5 यो दुईटा पोइन्टहरुमा एउटा पोइन्टलाई यसलाई x1 y1 भनेर मान्ने अर्को पोइन्टलाई x2 y2 भनेर मान्ने डिस्टेन्स बिट्विन देम इज 5 युनिट्स नाउ इन द बिगिनिङ अफ दिस इयर मैले सुरुमै तिमीहरुलाई डिस्टेन्स फाइन्ड गर्ने फर्मुला चाहिँ भनेको थिए कुनै दुईटा पोइन्टहरु छ हैन यो दुईटा पोइन्टहरु भयो यो दुईटा पोइन्टहरुको डिस्टेन्स फाइन्ड गर्नु पर्यो भने यो दुईटा पोइन्टहरु बीचको डिस्टेन्स फाइन्ड गर्नु पर्यो भने एउटा फर्मुला थियो हामीसँग ल कसैले भन्न सक्छ के फर्मुला थियो त्यो व्हाट वाज द फर्मुला टु फाइन्ड द डिस्टेन्स बिट्विन एनी टु पोइन्ट्स d is equals to cube root on क्यूब रुट हैन त्यो स्क्वायर रुट भन न x1 minus x square whole square plus y1 minus y square whole square तिम्रो कपीमा लेखेको छ त्यो याद गरेको हो कपीमा लेखेको छ त्यसो भए अलि मिलाएर पढौँ न नानु उल्टो पाल्टो पढिरहेको छु एकचोटी हेरौँ त के लेखेको छ यहाँ d is equal to हैन यो d is equal to root under x2 minus x1 whole square plus y2 minus y1 whole square so please read again के रहेछ त डिस्टेन्स फाइन्ड गर्ने फर्मुला d is equal to root under x2 minus x1 whole square plus y2 minus y1 whole square
यो फर्मुलाबाट चाहिँ के गर्न सकिन्छ हामीले we can find the distance between any two points given in the question and there are 2 points given to us यहाँ एउटा point छ यहाँ एउटा point छ हामीसँग x1 को भ्यालु पनि छ y1 को भ्यालु पनि छ x2 को भ्यालु पनि छ y2 को भ्यालु पनि छ र d को भ्यालु पनि छ we have all the values now we have to put those values in this formula you know अब हेरौँ त के भ्यालुहरु छ त त्यसो भए हामीसँग what is the value of x2 कसैले भन्नुस् what is the value of x2 x what is the value of y2 Y. what is the value of d 5 so अब यो जुन भ्यालुहरु छ नि त्यो भ्यालुलाई राख्न पर्यो x2 को ठाउँमा x राख्न पर्यो हैन हेर्नु त कस्तो हुन्छ भ्यालु राख्दाखेरि d को ठाउँमा चाहिँ नि 5 राख्न पर्यो अनि x2 को ठाउँमा मैले x राखे माइनस छ फर्मुलामा भने त्यो माइनसलाई मैले माइनस नै लेखे अनि यो x1 को ठाउँमा मसँग कति भ्यालु थियो त -4 थियो त्यो -4 लेखे अब यो -4 भएको हुनाले यसलाई ब्राकेट भित्र लेखेछु है -4 त्यस्तै y2 को भ्यालु कति थियो y लेखे र y1 को भ्यालु कति छ 5 छ यसमा -5 होइन 5 मात्रै हो त्यही भएर ब्राकेट लेख्न पर्दैन 5 नै लेखे मैले होल स्क्वायर छ फर्मुलामा भने होल स्क्वायर लेखे ल भन यो स्टेप बुझ्यो कि बुझेन x को भ्यालु राख्नु सरी बुझ्दै छ हैन हाँ सर अब अलि अगाडिसम्म जानुपर्छ है ध्यान दिएर बुझ्दै जाने है अब अन्तिमसम्म के हुन्छ अब के गरौँ भन्दाखेरि यसलाई चाहिँ नि यो रुट जुन छ यो रुटलाई हटाउनको लागि दुवै साइडमा स्क्वायरिङ गरौँ दुवै साइडमा यहाँ के लेखेको छ स्क्वायरिङ अन बोथ साइड्स है दुवै साइडमा वर्ग गरेको स्क्वायरिङको के मतलब हुन्छ यतापटि पनि होल स्क्वायर गर्ने हैन र यतापटि पनि ब्राकेट राखेर होल स्क्वायर राख्ने दुईतिर स्क्वायर गर्ने भने त्यसो गर्दाखेरि यो रुट हट्छ क्या अनि रुट हटेपछि अलि सजिलो हुन्छ हामीलाई स्क्वायरिङ अन बोथ साइड गर्दा के गरे मैले यतापटि पनि ब्राकेट राखेर होल स्क्वायर राख्दिए र यतापटि पनि मैले ब्राकेट राखेर होल स्क्वायर राखे ठीक छ अब होल स्क्वायर राखिसकेपछि यो यतापटिको जुन होल स्क्वायर छ यो जुन स्क्वायर छ यतापटि यो स्क्वायर र यतापटि भएको यो रुट चाहिँ क्यान्सल गर्न मिल्छ वी क्यान क्यान्सल देम अर्को साइडमा 5 स्क्वायर हुने भयो सो व्हाट इज द भ्यालु अफ 5 स्क्वायर यो लेफ्ट साइडमा 5 स्क्वायर छ यसको भ्यालु कति हुन्छ 25 25 हुन्छ हैन त ल त्यसो भए अब यो कस्तो हुने भयो त अर्को स्टेपमा जाँदाखेरि भने 25 भयो र यहाँ अरु केही गरेको छैन यहाँ एउटा रुट थियो अघिसम्म यो रुट चाहिँ नि हट्यो कसरी हट्यो त रुट भन्दा हामीले स्क्वायर थियो नि त स्क्वायर गरेको थियो त्यो स्क्वायर र यो रुट चाहिँ क्यान्सल भयो र वी गट इट लाइक दिस ओके रुट चाहिँ हरायो अब यसलाई फर्दर सिम्प्लिफाई गर्दै जाउँ हैन सरल गर्दै जाउँ अब के गर्न सकिन्छ नि यहाँ माइनस छ यहाँ पनि माइनस छैन यो बीचमा भएको सानो ब्राकेटलाई हामी हटाइदियौँ माइनस माइनस मिलेर प्लस बन्छ त्यहाँनेर अरु कुरालाई सेम लेखौँ 25 लाई 25 लेखौँ x लाई x नै लेखौँ माइनस माइनस मिलेर यो प्लस भयो x + 4 होल स्क्वायर अनि यतापटि y - 5 होल स्क्वायर अब चाहिँ अब एउटा कुरा जान्नुपर्छ यहाँ वी क्यान एप्लाई अ फर्मुला हियर कुन फर्मुला यहाँ एप्लाई गर्न मिल्छ त a + b होल स्क्वायर है a + b होल स्क्वायर भन्ने फर्मुला सुनेछ हामीले यो भन्दा अगाडि छ सर म्याथमा म्याथमा सुनेछ a + b होल स्क्वायर भने के हुन्छ ल भन a स्क्वायर plus 2ab प्लस अनि b स्क्वायर सो हामीले यो जुन x + 4 होल स्क्वायर छ त्यसमा चाहिँ यो फर्मुला एप्लाई x को ठाउँमा हामीसँग a को ठाउँमा हामीसँग x छ b को ठाउँमा हामीसँग 4 छ है x + 4 होल स्क्वायरलाई a + b होल स्क्वायर मानेर त्यो फर्मुला युज गरौँ त्यो युज गर्दा कस्तो हुन्छ भन्दाखेरि यो 25 लाई 25 नै लेख्ने अहिलेको लागि है अब हेर है त के गरे मैले मध्ये भन्छु तिमी यो a स्क्वायर + 2ab + b स्क्वायर लेखे है यहाँ a स्क्वायर भनेको x स्क्वायर भयो 2ab भनेको के भयो त 2 अनि a को ठाउँमा x छ b को ठाउँमा के छ 4 छ यो 2ab भयो अनि b स्क्वायर लेख्दाखेरि 4 स्क्वायर लेखेको इट इज a स्क्वायर + 2ab + b स्क्वायर यहाँसम्म भयो यहाँसम्म अब फेरि प्लस साइन छ सो आई रोट प्लस साइन ए अनि यसमा चाहिँ कुन फर्मुला अप्लाई हुन्छ नि यसमा कुन फर्मुला अप्लाई हुन्छ भन्न त b a - b होल स्क्वायर
र a minus b होल स्क्वायर भनेको के हो त a स्क्वायर minus 2ab plus b स्क्वायर हो we know it a स्क्वायर भन्नाले यो y स्क्वायर minus 2ab भन्नाले minus 2 अनि ab भनेको y अनि 5 अनि plus b स्क्वायर भनेको 5 स्क्वायर यो b को ठाउँमा 5 छ नि त सो 5 स्क्वायर मैले के गरे यसमा भनेदेखि यहाँ मैले a plus b होल स्क्वायर को फर्मुला युज गरे त्यहाँबाट मैले यति रिजल्ट पाएँ अनि प्लस छ बीचमा भने प्लस नै लेखे यसमा मैले a minus b होल स्क्वायर भन्ने फर्मुला अप्लाई गर्ने त्यसबाट वी गट दिस मच रिजल्ट दिस इज द रिजल्ट आई गट फ्रम y minus 5 होल स्क्वायर a minus b होल स्क्वायर को फर्मुला युज गरेको यहाँ a plus b होल स्क्वायर को फर्मुला युज गरेको दिस इज भेरी सिम्पल म्याथमेटिक्स यतिको सम्म हामीले जानेको हुनुपर्छ है हामी 9 क्लासमा पुगिसकेको यहाँ a plus b होल स्क्वायर र यहाँ a minus b होल स्क्वायर को फर्मुला युज गर्छ अब के हुन्छ भने यसलाई मल्टिप्लाई गर्न सकिन्छ भन्न त यसलाई मल्टिप्लाई गर्दा कति आउँछ 2 into x into 4. What is the result? 8x. 8x. Similarly, we can multiply this one. What is the result of this? 2 into y into 5. 10y. 10y. Similarly, we can square this. What is the result of 4 square? 16. Y square is 16. Yes, sir. Y square is 16. Please mute your audio, everyone. And यहाँ 5 स्क्वायर छ 5 स्क्वायर भनेको कति हुन्छ 25 हुन्छ ल अब त्यसो भए त्यो कुरा यहाँ लेखौं हैन यो 25 लाई 25 लेखेको छ तिमीहरुले भनेको जस्तै यहाँ x स्क्वायर लाई x स्क्वायर लेखेको छ त्यसपछि आउने जुन यो छ 2 into x into 4 this is 8x जुन यो 4 स्क्वायर छ it is 16 2 into y into 5 भएको ठाउँमा 10y अनि 5 स्क्वायर भएको ठाउँमा 25 हैन यो कुरा लेख्यो अब त्यसपछि फेरि अगाडि बढौं अब हेर अब मैले अरेन्ज गरेको मात्रै मिलाएर राखेको मात्रै पहिला x स्क्वायर लेखे 25 त छँदै छ यता राइट साइडमा पहिला x स्क्वायर लेखे त्यसपछि y स्क्वायर लाई लेखे y स्क्वायर त्यसपछि यो 8x लेखे 8x त्यसपछि यो 10y लेखे 10y र नम्बरलाई लास्टमा मैले यहाँ 16 छ यहाँ 25 छ यो 16 र 25 मिलेर टोटल कति हुन्छ 41 हुन्छ है 41 अब अर्को स्टेपमा के गर्ने यस पछाडी भन्दाखेरि यो जुन 25 छ लेफ्ट ह्यान्ड साइडमा यसलाई पनि लगेर राइटमै लग्यो यतापटि प्लस 25 छ भने यतापटि गएर के हुन्छ यो माइनस 25 हुन्छ र यहाँ यो 25 लाई यता लग्यौं हामीले भने यहाँ चाहिँ के बाँकी रहन्छ त 0 बाँकी रहन्छ है त्यसो भए त्यसो गर्दाखेरि कस्तो हुने भयो त यो इक्वेसन अब भने 0 is equal to 25 is taken to the right side now 0 is equal to हैन 25 लाई राइट साइड तिर लग्यो अब यो सबै कुरा सेम यो सबै सेम अनि यताबाट आको 25 लाई -25 लेख्यो अब 41 -25 गरे भने कति आउँछ 45 -21 गरे भने कति आउँछ भन्दाखेरि 16 आउँछ है 41 -25 is 16 सो फाइनली हामीले इक्वेसन चाहिँ पायौं कस्तो इक्वेसन पायौं त भन्दाखेरि 0 is equal to x square plus y square plus 8x minus 10y यो दुईटा मिलेर plus 16 मैले अघि तिमीलाई सुरुमा के भनेको थिए भने हाम्रो एम के हो त इक्वेसन फाइन्ड गर्ने हो दिस वान इज द इक्वेसन लेख्दाखेरि जहिले पनि यो जुन एक्सप्रेसन छ यसलाई चाहिँ लेफ्ट साइडमा र 0 छ त्यसलाई चाहिँ राइट साइडमा लेख्नुपर्छ यसलाई एक्सचेन्ज गर्न सकियो र फाइनली हामीले के लेख्नुपर्छ सो x square plus y square plus 8x minus 10y plus 16 is equal to 0 is the required locus locus भनेको के हो इक्वेसन नै हामीले के सोधेको थियो त क्वेशनमा भन्दाखेरि हामीले सोधेको थियो फाइन्ड द लोकस अफ अ पॉइंट भनेर सोधेको थियो है र यो डिस्टेन्स दिएको थियो अर्को एउटा पॉइंट दिएको थियो भने लोकस फाइन्ड गर्नु भनेको के हो त इक्वेसन फाइन्ड गर्ने नै हो कुनै दुईटा पोइन्टहरु छ र तिनीहरु बीचको डिस्टेन्स पनि दिएको छ हामीलाई र इक्वेसन फाइन्ड गर्न भनेको थियो हामीले के गर्नु त डिस्टेन्स फर्मुला युज गर्यौं हैन दिएको पोइन्टहरुलाई x1 y1 र x2 y2 भनेर लेख्यौं डिस्टेन्स 5 थियो डिस्टेन्स फर्मुला युज गर्यौं हामीले सबै भ्यालुहरु जुन छ d x1 x2 सबै भ्यालुहरु राख्यौं अनि त्यसपछि यो रुट हटाउनको लागि स्क्वायरिङ गर्यौं दुवै साइडमा स्क्वायरिङ गर्दाखेरि के हुन्छ त दुवै साइडमा होल स्क्वायर राख्नु पर्यो बिकज अफ होल स्क्वायर यो रुट चाहिँ क्यान्सल हुन्छ रुट क्यान्सल भएपछि यति बाँकी रह्यो अनि यो माइनस माइनसलाई हामीले प्लस बनाइदियौं हैन अनि यहाँ a + b होल स्क्वायर र यहाँ a - b होल स्क्वायर को फर्मुला अप्लाई गर्यौं हामीले अनि मल्टिप्लाई गर्ने ठाउँमा मल्टिप्लाई गरियो स्क्वायर गर्ने ठाउँमा स्क्वायर गरियो त्यसपछि यो 16
र यतापट्टि भएको 25 लाई हामीले एड गर्यौं वी गट 41 अनि यो 25 लाई लेफ्टबाट राइटमा ल्याएर माइनस गर्यौं हामीले त्यसबाट 16 आयो एन्ड वी गट द फाइनल रिजल्ट यसरी हामीले इक्वेसन फाइन्ड गर्न चाहिँ सकिन्छ है इक्वेसन फाइन्ड गर्ने भनेको के हो भन्दाखेरि क्वेसनमा दिएको कन्डिसन छ त्यो कन्डिसनलाई युज गरेर लोकस फाइन्ड गर्ने भनेको पनि इक्वेसन फाइन्ड गर्ने नै हो